नमस्कार म दामोदर काला थोकी आज हामी तपोभूमि स्वर्गद्वारीमा लक्ष्मी पूजाको दिन आजको विशेष दिन र गोवर्धन पूजा लक्ष्मी पूजाको दिन आज यहाँ आइरहेका छौँ। आजको दिन र स्वर्गद्वारीको बारेमा आफूले जानेसम्मका कुराहरू सुन्नको लागि हामी यहाँका कोठादीसँग उहाँका मुखारविन्दुबाट केही कुराहरू जान्न गइरहेका छौँ, जसको कारणले हाम्रो स्वर्गद्वारीको बारेमा केही जानकारी होस् भन्नुका हेतु आज उहाँको मुखारविन्दुबाट हामी केही कुरा जानेका छौँ। यहाँलाई हाम्रो राजनीतिमा स्वागत छ, धन्यवाद। आजको यस पावन दिन लगायत यस स्वर्गद्वारीको बारेमा यहाँले जे जति कुराहरू जान्नुभएको छ र जसको कारणले तीर्थालु भक्तजनहरूलाई अझ यसबारेमा जान्नको लागि अझ सहज होस् भन्ने हिसाबले यहाँको मुखबाट केही कुरा हामी जान्न चाहन्छौँ, प्लिज। मैले आज भन्दा चाहिँ पहिलाका पूर्वजहरूले भनेको कुराहरू र कोही कुराहरू सुनेको कुराहरू म यहाँ बताउँछु। आजको यो औँसी भन्ने त यो विशेष चाहिँ गौ पूजा औँसी, यसमा चाहिँ भक्तजनहरू धेरै आउनुहुन्छ। यहाँको चाहिँ गाईलाई नुन खुवाउने भन्ने, दाना खुवाउने अनि गाईको पूजा गर्ने भन्नेलाई धेरै धेरै भक्तजनहरू आउनुहुन्छ। अनि हामीले पनि यहाँको चाहिँ यो विशेष चाहिँ गोवर्धन पर्वत बनाएर यो पर्वतको चाहिँ पूजा गर्ने, गाईको पूजा गर्ने दिन चाहिँ आज हो। विशेष पहिले गुरु महाराजका पालादेखि नै यो लागु भइरहेको, अहिलेसम्म चाहिँ यो यथावत चलिरहेको छ। र स्वर्गद्वारी के हो र कसो हो भन्ने कुरालाई, स्वर्गद्वारी भनेको एउटा जाने पुण्यभूमि हो। त्यो स्वर्गद्वारीमा जाने एउटा महाप्रभुले जाने उहाँ मनुष्यको रूप भए पनि उहाँ चाहिँ साक्षात भगवान्को अवतार हो। उहाँले जाने यो लेखमा आएर जाने यो स्वर्गद्वारी भन्ने ठाउँमा आएर यस्तो यज्ञ चाहिँ स्थापना गरी छोडेर जानुभयो। यो यज्ञमा जाने यस्तै किसिमले यो यज्ञ यज्ञादि गर्नु, आज पूजा चाहिँ कहिले पनि नरोक्नु। यो विश्वको शान्ति हुनेछ, विश्वमा जाने धेरै खैलाबैला हुनेवाला छ, भूकम्प आदिहरू आएर चाहिँ प्रलय हुनेछन्, मान्छेले भान्छे मार्नेछन्, रगत खोलो बग्नेछ। अब यो यज्ञ गरेपछि यो यज्ञले चाहिँ समाधान गर्नेछ भन्नका निमित्त यहाँ चाहिँ महापुरुषले स्थापना गरेको यज्ञ हो। यो यज्ञमा चाडपर्वहरू हुन्छन्, जस्तै चाहिँ वैशाखी पूर्णिमा, अनि जस्तै चाहिँ चैते दसैँ, अनि भदौको दसैँ, अनि चाहिँ यस्तै चाहिँ औँसी। यिनी तिन दिनमा चाहिँ यहाँ यज्ञको चाहिँ धेरै महत्त्व, भक्तजनहरू आउने दर्शन गर्ने जाने गर्नुहुन्छ। यहाँदेखि नेपालका मात्रै नभएर भारतका भक्तजनहरू धेरै आउनुहुन्छ र उहाँहरूले मागेको कुराहरू, उहाँहरूले चिताएका कुरा, सोचेका कुराहरू यहाँ पूर्ति हुन्छ भन्ने मान्यता छ। यसमा चाहिँ यसको आय स्रोत चाहिँ महाप्रभुले चाहिँ जुटाउनु भएको छ। यसको लागि चाहिँ यहाँका स्थानीय व्यक्तिहरू, यहाँका चाहिँ मिडियाहरू चाहिँ यसको बचाउनुको एकदम आवश्यक छ। अहिलेको जमानामा यो बचाउन पाएदेखि हामीहरूको धेरैको भलो हुन्छ भन्ने चाहिँ गुरुमाहरूको निवेदनती छ। धन्यवाद। व्यस्त समयका बावजुद पनि यहाँले आफूले जाने बुझेका कुराहरूको बारेमा र मिडियाको माध्यमबाट यस राहुल म्युजिकलाई जुन सहयोग गर्नुभयो यसलाई हार्दिक धन्यवाद। र आगामी दिनहरूमा पनि आवश्यकता परेमा यहाँहरूलाई हामी फेरि पनि यहाँहरूलाई हामी अनुरोध गर्नेछौँ। त्यसको लागि समय मिलाउनलाई पुनः यहाँलाई फेरि पनि आउँदै गरेको दीपावली छठ पर्व र नेपाल सम्बन्धको शुभकामना दिँदै राहुल म्युजिकबाट बिदा हुन्छ। हस् धन्यवाद सर, धन्यवाद। यसको पनि हामीहरूले जानेका कुराहरू जहाँ केही आएका कुराहरू बताउँला, अनि यसो बताउने नै छौँ हामीहरूले। हामीसँग हुनुहुन्छ स्थानीय व्यक्तित्व र उहाँ पूर्व शिक्षक पनि हुनुहुन्छ र उहाँलाई स्वर्गद्वारीको बारेमा केही विशेष जानकारी रहेको हुँदा स्वर्गद्वारीको बारेमा प्रकाश पारिदिनु हुनको लागि म स्थानीय व्यक्तित्व श्री रविलाल खनालजीलाई हार्दिक अनुरोध गर्छु। यहाँलाई स्वागत छ राहुल म्युजिक। नमस्कार हजुर, धन्यवाद। हजुर यहाँको स्थानीय बासिन्दा पनि भएको हुँदा र स्वर्गद्वारीको बारेमा विशेष जानकारी राख्नु भएको कारणले गर्दाखेरि यस स्वर्गद्वारीको बारेमा र प्रभु महाराजको विषयमा यहाँलाई जानकारी भएसम्मका कुराहरूको बारेमा प्रकाश पारिदिनुको लागि म हार्दिक अनुरोध छु, प्लिज। हजुर, सर्वप्रथम म यही स्वर्गद्वारी नगरपालिका वडा नम्बर 3 खोलाहारका स्थानमा बस्ने स्थानीय हो र मैले प्रभु महाराजको बारेमा मेरा बाजे जिजूहरूबाट सुन्नमा आए अनुसार मैले इतिहास उठाएर हेर्दाखेरि प्रभु महाराजको जन्म रोल्पाको रुम्टी गढी भन्ने ठाउँमा उहाँ जन्मनु भयो। उहाँ क्षेत्री परिवारबाट जन्मनु भएको रहेछ। उहाँको नोरानको नाम नारायण प्रसाद खत्री रहनु भएको थियो र क्रमशः उहाँले हाम्रो हिन्दू धर्मअनुसार 6 दिनको दिन छैटी गर्ने प्रचलन अनुसार छैटीको दिन
उहाँको आमाले मासु खानुभयो, मांस खाइसकेपछि परु महाराजले त्यसै दिनबाट आमाको दुध सेवन गर्न छोड्नुभयो। छोडिसकेपछि उहाँ सानैबाट एउटा नयाँ खोज, नयाँ भविष्यवाणी, त्यस्ता त्यस्ता कुराहरूबाट चाहिँ धेरै चाहिँ नि अगाडि बढ्दै जानुभयो र उहाँ बढ्दै हुर्कदै जानुभयो गाईहरूको दुध सेवन गरेर। र अन्तिममा उहाँलाई परु महाराजलाई त्यही रुम्टीगढी छँदै उहाँको एउटा शरीरमा कुष्ठरोग उत्पत्ति भयो मैले सुनेअनुसार। र त्यति बेलाको परम्पराअनुसार महारोगको लागि घरदेखि अलग्गै बसाल्ने प्रचलन भएको हुनाले परु महाराजलाई अलग्गै बसालियो। त्यही हुर्किँदै बढ्दै जानुभयो। उहाँले चाहिँ त्यहाँका स्थानीयवासीहरूलाई भविष्यवाणी कुराहरू जे भन्नुहुन्छ उहाँले चाहिँ सबै कुरा परु महाराज जे भन्नुहुन्थ्यो त्यो कुरा सबै लागू हुँदै गयो र मान्छेहरू चाहिँ परु महाराजप्रति धेरै झुकाव राखे र सबै कुराहरू पुरा परिपूर्ति हुँदै गयो। त्यसपछि हुर्कदै बढ्दै गएर परु महाराज मैले जाने अनुसारको त्यहाँदेखि गढीको लेख भन्ने ठाउँमा आउनुभयो। त्यहाँबाट सर्दै सर्दै स्वर्गारी भन्ने कुरो पत्ता लागेपछि यो टापुमा यो तपोभूमिमा पाँच पाण्डवहरूले चाहिँ यहाँ हमन महायज्ञ लगाएर पाँच पाण्डवहरू स्वर्गमा गएको भन्ने कुरा उहाँले चाहिँ थाहा पाइसकेपछि परु महाराज त्यहाँ पुग्नुपर्छ भनेर परु महाराज एकजना साथमा जाने रुकुमका हुनुहुन्छ अरे उहाँको नाम मलाई किनेर आएन एकजना पुरै पुजारी साथमा लिएर परु महाराज चाहिँ स्वर्गरी आउनुभयो। र स्वर्ग आएर परु महाराज सर्वप्रथम अझै पनि विद्यमान छ बाँझा बुटो भनेर आएर परु महाराज पहिलो विश्राम लिनुभयो। भरेपछि जुन हाम्रो पछाडि हाम्रो हजुर यहाँनिर विश्राम लिनुभयो। विश्राम लिइसकेपछि यहाँका चारैतिर गाउँका मान्छेहरूलाई थाहा भयो परु महाराज आउनुभयो, सरकारीमा परु महाराज आउनुभयो अरे भन्ने कुरो हल्लाखल्लो भयो। र थाहा पाइसकेपछि गाउँलेहरू परु महाराजले दर्शन गर्ने फलफुल ल्याएर चढाउने हिसाबबाट गाउँलेहरू दिन प्रतिदिन बढ्दै गए। बढ्दै गइसकेपछि अब तत्कालीन अवस्थामा मेरै बाजे स्वयं मैले आमाबाट सुनेको बाजे प्रत्यक्ष नदेखि मेरो बुवाबाट सुन्दाखेरि मेरो बुवाको नाम बाजेको नाम मित्रलाल कालु खनाल उहाँहरू पनि आउनुभयो अगुवाई गर्दै र यहाँनिर आएपछि गाउँलेहरूसँग परु महाराजले लौ तपाईँहरू चाहिने यो ठाउँमा पाँच पाण्डवले तल चतुर्भुजामा स्नान गरेर त्यहाँ हो यज्ञ लगाएर त्यहाँदेखि आएर पाँच पाण्डवले यहाँ स्वर्गरीमा महायज्ञ लगाएर चाहिँ उहाँहरू चाहिँ स्वर्गमा गएको ठाउँ हो। यहाँनिर तपाईँहरूले चाहिँ यहाँ यो ठाउँ खाली गरेर उत्खनन गर्नु पर्यो भनेपछि तपाईँलाई जानकारी भएअनुसार हजुर पञ्च पाण्डवहरूले जुन हाम्रो चाहिँ लुम्बी र माडीको सङ्गम स्थल हजुर चतुर्भुज चतुर्भुजमा स्नान गरेर गरेर यहाँ आएर होमन यज्ञ गरेर यहीँको बाटोबाट चाहिँ स्वर्गमा प्रवेश गर्नुभएको उहाँहरूबाट हामीले पाएको इतिहास बुझ्दाखेरि र सबै गाउँलेहरूलाई लगाएर यहाँ उत्खनन गर भनेर परु महाराजले भनिसकेपछि मेरै बाजे लगायत हाम्रा वरपरका चाहिँ गण्यमान्य त्यति बेलाका बुद्धिजीवी सर्कलका व्यक्तित्वहरूले त्यहाँ उत्खनन गरेर अहिले जहाँ चाहिँ नि होमन सञ्चालन भइराखेको छ महायज्ञ चलिराखेको छ त्यहाँनिर चाहिँ खन्दाखेरि त्यति बेलाका पाँच पाण्डवले चाहिँ नि महायज्ञ लगाएका ताम्रपत्रहरू पालाहरू भए चोरुहरू भए ती यथार्थ वस्तुहरू त्यहाँ फेला पर्यो भनेपछि जुन ठाउँमा पाण्डवहरूले चाहिँ परु महाराजले चाहिँ उत्खनन गर्न लाउनुभयो त्यहाँ चाहिँ पुरातत्वमा आधारित चिजहरू परिसकेपछि परु महाराजले लो यो ठाउँमा चाहिँ फेरि विश्व कल्याणको लागि विश्व शान्तिको लागि विश्व कल्याणको लागि मानवको कल्याणको लागि यहाँनिर चाहिँ महायज्ञ लगाउनुपर्छ भनेर भ्रमण गर्नुपर्छ भनेर परु महाराजले यहाँनिर आफ्नो मन्त्र मन्त्रबाट चाहिँ अग्नि उत्पादन गरेर मन्त्रबाट चाहिँ अग्नि ज्वाला उत्पादन गरेर त्यही ठाउँमा परु महाराजले 1952 वैशाख पूर्णदेखि यो चाहिँ महायज्ञ अहिलेसम्म प्रभुको मन्त्रबाट चाहिँ बोलेको चाहिँ अग्नि अहिलेसम्म निभेको छैन भनेपछि परु महाराजको मन्त्र उच्चारणद्वारा उत्पादन भएको अखण्ड ध्वनि अझसम्म निरन्तर अहिलेसम्म चलिरहेको छ जहाँ अहिले पनि होमन यज्ञ जौ तिलबाट चाहिँ चलिरहेको छ र उहाँकै मन्त्रबाट चाहिँ बोलेको दियो अहिले सबैलाई देखाउन मिल्दैन भूमिगत राखिएको छ त्यो दियो पनि बोलिराखेका छन् र परु महाराजले जो भरेर राखेको घडा ठुलो चाहिँ नि एउटा उति बेलाको जमाना रोचे भन्ने गाग्री त्यो पनि भूमिगत राखिएको छ यही चाहिँ नि महायज्ञमा छन् त्यो सबैलाई देखाउन मिल्दैन त्यो
ऐतिहासिक वस्तु भूमिगत रूपमा राखिएको छ। ती बत्ती र चाहिँ नि यहाँको चाहिँ यो धुनी महाधुनी यो निभेको छैन। परोमारले स्थापना गरेदेखि 1952 हालसम्म निरन्तर छ, चलिरहेको छ। परोमाराको जन्म 1916 श्रावण चाहिँ नि पुत्रादो एकादशीका दिन भएको हो रुम्तीगढीमा। र त्यही श्रावण पुत्रादो एकादशीका दिन परो महाराजको चाहिँ जन्म अब दिवस जन्म जयन्ती जस्तो अब जन्मदिनलाई चाहिँ भव्य रूपमा यहाँ भजन कीर्तन गरेर अब यहाँ चाहिँ नि रातभरि चाहिँ नि अब हामीलाई जानकारी भएअनुसार अब हामी पनि यहीँ स्थानीय बासिन्दा अलिकति हजुरभन्दा अलिकति तल भिङ्ग्रीदेखि आइरहेका छौँ। र यहाँ स्वर्गद्वारी यस तपोभूमिमा विशेष त हामीलाई जानकारी भएअनुसार वैशाखी पूर्णिमा अनि त्यसपछिबाट यस आजको दिन यो लक्ष्मी पूजाको दिनमा चाहिँ अलिक विशेष खालको महत्त्व र मेला लाग्ने गरिन्छ। यसको चाहिँ धार्मिक महत्त्वबारे मलाई केही जानकारी छ? हाम्रो हिन्दू धर्म परम्परा अनुसार वैशाखी पूर्णिमा बौद्ध पूर्णिमाको रूपमा परमारले स्थापना गरे दिन पनि भएको हुनाले वैशाख पूर्णिमा त्यत्तिकै चाहिँ एउटा पवित्र दिन पऱ्यो। त्यसै दिन हामीले चाहिँ होमन यहाँ जुन होमनबाट त्यहाँ अलग निकाल्ने र फेरि नयाँ कुनै त्यो अग्निलाई राखेर फेरि त्यहाँको चाहिँ विभूति निकाल्ने र फेरि नयाँ चाहिँ सुरुवात गर्ने गरिन्छ। र फेरि अब आइपुगेको छ यो कार्तिक पूर्णिमा, अब यो आउँदैछ लगत्तै पूर्णिमाको दिन फेरि चेनफेन गरिन्छ र छ महिनामा ब्राह्मणहरू पनि चेनफेन राख्ने फाल्ने राख्ने पुजारी लगायत यहाँका चाहिँ ब्राह्मणहरूलाई चेन फेन गर्ने नियुक्ति गर्ने त्यसै दिन सक्षमहरू गरिन्छ। त्यस्तो प्रचलन छ। र अलिकति छुट्यो कुराहरू परमाराले यहाँ स्थापना गरिसकेपछि फेरि परमाराले आफूले सञ्चालन गरेको उता परमाराको जहाँ देवासान उहाँ चाहिँ ध्यान बस्नु भएको छ। परमारालाई भगवानै हो, साक्षात भगवान हो उहाँ। उहाँलाई चाहिँ अब मृत्यु भन्न मिलेन, उहाँ ध्यानमा बस्नु भएको छ। विश्व कल्याणको लागि हाम्रो मानवको रक्षाको लागि बसिराख्नु भएको छ। र उहाँको अहिले जहाँ चाहिँ नि शिवालय छन्, जहाँ चाहिँ मूल मन्दिर छन्, त्यहाँनिर परु महाराजको पार्थिव शरीर साइडको मन्दिरमा चाहिँ परु महाराजले आफै स्थापना गरे हामी प्रत्यक्ष देख्न सक्छौँ। भनेपछि अब हामीलाई जानकारी भएअनुसार अब परु महाराज मलाई लाग्छ प्युठानको दोस्रो उच्च स्थान भनिन्छ। योभन्दा कतै चाहिँ योभन्दा अलिक अल्प स्थान पनि छ भन्छ, अलिक उचाइमा पनि स्थान छ। सबै कुरा यहाँ घाँस चरण सबै कुराले भरिपूर्ण ठाउँमा परु महाराजले आफू आउँदै गर्दाखेरि र आफू यहाँ स्थापना हुँदै गर्दाखेरि यहाँ गाई पनि धेरै मात्रामा धेरै सङ्ख्यामा गाईहरू पनि पाल्नुभएको थियो र उहाँले चाहिँ गाईहरूलाई चाहिँ चर्न गएका गाईहरूले बोलाएपछि गाईहरू पनि चाहिँ आफ्नै तरिकाले चाहिँ गोठमा आउँथ्यो भन्ने सुन्नमा आउँछ। त्यस्तो केही यहाँ त्यसबारे केही जानकारी छ? हो, एकदम सत्य कुरा। मैले पनि आफ्ना पुर्खाबाट इतिहासबाट थाहा पाएअनुसार पुर्खाबाट बुझेको अनुसार परु महाराज चाहिँ वनमा जाने गाईहरू चर्ने परमारले चाहिँ आह्वान गरेपछि गाईहरू जम्मा भइहाल्ने। बाघ पनि सँगसँगै हुन्थ्यो अरे गाईसँग, बाघहरू पनि पानी पऱ्यो भने पानी चाहिँ परमारले पानी उति बेला पार्न सक्ने, पानी हटाउनु पनि सक्ने, त्यति शक्ति दैवीय शक्ति। र यहाँदेखि परमाराज यहाँ गुफा भन्ने छन्, गुफा यहाँदेखि तल मान्यमा नुहाएर आउनु जाने भन्ने कुरो अहिले पनि गुफा भन्ने चलन छ। परमार त्यहाँदेखि तल गएर मान्यको पानी ल्याउने यहाँ जलाधार गर्ने त्यो पनि सुन्नमा आएको मैले इतिहासबाट थाहा पाएको। र परु पहिला भन्ने छ उहाँको पाइला प्रत्यक्ष एउटा ढुङ्गा छ यहाँदेखि केही किलोमिटर फर नजिकै पर्छ। यी कुराहरू चाहिँ हामीले पनि अब परु महाराजबाट यस्ता अद्भुत कुराहरू परु महाराजले जे भन्यो त्यही परु गाउँको अब सुन्नमा आए त हाम्रा बाजेहरूले भनेको त परु महाराजले भित्र हात हालेपछि फलफुल पनि आइहाल्ने, पैसा पनि आइहाल्ने, लो भन्न पैसा दिने, त्यस्तो शक्ति पनि थियो अरे यथार्थ भनेपछि हामीले पनि यथार्थ सत्यता लाएर परु महाराजप्रति म पनि छु एकदमै झुकापमा छु म परु महाराजप्रति। अब हामी हिन्दू त्यसै पनि अब धर्मप्रति आस्थावान त हुने नै भइहाल्यौँ र अझ अहिलेको विश्व परिवेशमा यो धर्म सम्बन्धी धेरै कुराहरू आएको हुनाले हामीले हाम्रो सनातन धर्मलाई स्थापना गर्ने निरन्तर दिने कुरा त छ। त्यसमा पनि हजुर चाहिँ स्वर्गद्वारी तपोभूमिदेखि अलिक नजिकको भाव हुनाले परु महाराज र स्वर्गद्वारीसँग हजुरको सामिप्यले धेरै नै भाव हुनाले यस विषयमा यहाँले जुन कुरा प्रकाश पारिदिनुभयो र त्यसमा पनि अझ यहाँको पुर्खाहरू यहाँको बाजे हजुरबुवाहरू परु महाराजसँग प्रत्यक्ष समीप्यता र प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क भएको हुनाले यहाँलाई धेरै जानकारी भयो। यहाँलाई एकदमै धन्यवाद छ। अब आगामी दिनहरूमा स्वर्गद्वारीको चर्चा परिचर्चा धेरै आयो र तीर्थ
तीर्थालुहरुको भक्तजनहरुको एक यहाँ ओइरो लाग्ने गरेको पनि छ र कता कता गुनासो के आइरहन्छ भनेदेखि जति स्वर्गद्वारीको चाहिँ महत्त्व छ र जति प्रचार प्रसार भएको छ तर यहाँ आउने तीर्थालुजनहरूलाई भक्तजनहरूलाई यहाँको व्यवस्थापनमा त्यति राम्रो व्यवस्था छैन भन्ने कुराहरू गुनासोहरू आइरहेका छन्। यसको लागि यहाँको तर्फबाट र यहाँ स्थानीय व्यक्ति पनि भएको हुनाले हामीले के गर्दा र यो स्वर्गद्वारी धुनीले आश्रमले के गर्दा स्वर्गद्वारीको अझ महत्त्व बढ्ने र यसलाई हामीले विश्व सम्पदाको सूचीमा सूचीकृत गर्न सक्ने र अझ बढी तीर्थालुजनहरूलाई भक्तजनहरूलाई यहाँ हामीले चाहिँ आकर्षण गर्न सक्ने त्यस्तो बारेमा केही यहाँ जानकारी छ केही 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 लागेको छ यहाँ त्यस्तो कुराहरू? अब सर्वप्रथम त पहिले मैले शिक्षा प्रारम्भ गरेको पनि यही चाहिँ यही धार्मिक स्थलबाट मैले एक क्लासदेखि सुरु गरेको हो। मैले पढेको पनि मैले संस्कृत पढ्नुभयो संस्कृत पढाइ पनि हुन्थ्यो नेपाली पढाइ पनि हुन्थ्यो मैले पाठशाला भन्ने थिएँ नेपाली गुरु भन्नेले हामीले मैले सुरुवात मेरो शिक्षा प्रारम्भ गरेको ठाउँ पनि यही नै हो। म जन्मदेखि यहाँ चाहिँ एकदमै नजिक छु म नजिकबाट निकाले र पहिले मैले जाने बुझे अनुसार पहिले आउने भक्तजनहरूलाई मन्दिरबाट कतिपयलाई भित्र चाहिँ नि हाम्रो भण्डारामा पाकेको पकवान खाना पनि खुवाउने चलन थियो परै यात्रुको चाप कम हुने बेलामा त्यसपछि गएर मैले जान्दासम्म मैले स्वयं जानेको देखेको अनुसार बाहिर राखालाई खर्च मन्दिरबाट खर्च भाँडा बर्तन दिएर छुट्टै पकाएर खाने व्यवस्था पनि थियो। अहिलेको अवस्थामा अब तीर्थालुहरू पर्यटकहरू चाहिँ व्यापकमा वृद्धि भएको हुनाले मन्दिरले चाहिँ धान सक्ने कुरो भएन भण्डारामा खुवाउन सक्ने कुरो भएन सिधा बाँडेर पनि सम्भव भएन। त्यसपछि यहाँको व्यवस्थापन समितिले यहाँको सञ्चालक समिति अहिले स्वयं महन्त महाराज भगवदानन्द गिरी नै हुनुहुन्छ र उहाँले चाहिँ नि व्यवस्था क्यान्टिनको व्यवस्था गरेर अन्यत्रभन्दा सूक्ष्म शुल्क केही लिएर रसिद काटेर उनीहरूले खान्छन् एकदमै सहुलियत खानामा पाउँछन् खानामा त्यसमा वञ्चित छैन। अलिकति यहाँ चाहिँ के गर्नुपर्ने छ भनेपछि हामी विशेष रूपमा हामी यो चार गाविस जो मन्दिरलाई घेरेर बसेका छौँ मेरो एउटा सुझाव मैले अहिलेका महन्त महाराज सहित आश्रमको टिम र स्थानीय तहहरू चाहिँ राजनीति गर्ने बुद्धिजीवी व्यक्तित्वहरूसँग पत्रकारसँग मेरो के अनुरोध भनेपछि हामी चार गाविसलेलाई विशेष निगरानी सहित मन्दिरको चाहिँ दायाँ बायाँ साइडमा होटल व्यवसायहरू ठुला ठुला होटल साबिकका चार गाविस अहिलेका सोरदारी नगरपालिका बन्दै गर्दाखेरिका हजुर चारवटा वडाहरूले घेरिएको चाहिँ घेरिएको सोरदारी हो। हामीले यसको संरक्षण गर्नुपर्छ र चारैतिर चाहिँ जग्गाहरूमा अब आफ्ना चाहिँ बाहिर व्यक्तिगत जग्गाहरूमा ठुला ठुला होटलहरू रिसोर्ट बनाएपछि यात्रुहरूले अलिकति खानामा हामीलाई घिङ्रीभन्दा विकल्प भएन सुत्न खाना बस्नुको विकल्प भएन भन्ने गुनासो आएको छ। त्यो कुराहरूलाई चाहिँ सुधार्न हामी सबैले सुझाव सोरदारीलाई मन्दिरका यहाँका जिम्मेवार व्यक्तिहरूलाई दिएर यसलाई सुधार गर्न सकिन्छ। अब केही न केही कमी कमजोर त हुन्छ नै सुधारात्मक तरिकाबाट हामी सबै बसेर सुधार्न सकिन्छ। तर मेरो एउटा सुझाव के छ भने अब हाम्रो यो समितिमा महन्त महाराज पहिले चाहिँ सिडिओ प्युठान अब प्युठानको मिटिङ बस्दा प्युठानको सिडिओ अध्यक्ष हुने दाङमा मिटिङ बस्दा दाङको अध्यक्षता मिटिङ गर्ने अध्यक्ष सिडिओ हुने अनि रोल्पामा गर्दा रोल्पाको हुने यस्तो प्रचलन थियो। सिङ्गो चाहिँ स्वर्गद्वारी महन्त यहाँको चाहिँ सबभन्दा प्रमुख महन्त महाराजलाई अध्यक्ष गराएपछि राम्रो हुन्छ भन्ने हिसाबले अहिले चाहिँ यहाँको यो स्वर्गद्वारी चाहिँ आश्रमको व्यवस्थापन भनौँ महन्त महाराज नै अहिलेको यहाँको अध्यक्ष हुन्छ र समिति चाहिँ अब बनेको छ एउटा र मेरो सुझाव के छ भने उहाँको अध्यक्षतामा स्थानीय राजनीतिक दल र स्थानीय जनप्रतिनिधिहरूलाई समेटेर एउटा चाहिँ नि एउटा समिति बनाउनु पर्ने मेरो अनुरोध है। अब पुरानो समिति के छ कति वर्ष भयो मलाई त्यो जानकारी छैन म समिति अन्तर्गत त छैन पहिले त थिएँ अहिले चाहिँ त्यो समिति मेरो सुझाव सल्लाह अनुसार अब महन्त महाराजले चाहिँ र यहाँ आश्रमका चाहिँ प्रमुखहरूलाई राखेर उहाँहरूलाई प्रमुख पदमा राखेर यहाँका चाहिँ चार गाविसका पदेन चाहिँ वडा अध्यक्ष लगायत गाउँपालिका नगरपालिकाका चाहिँ मेयरहरूलाई पनि समितिमा चाहिँ पदेन सदस्य राख्ने गरी स्थानीयलाई पनि राख्ने बुद्धिजीवीहरूलाई पनि राख्ने गरी एउटा चाहिँ नि राम्रो खालको चाहिँ समिति पावरफुल एउटा समिति बनाएपछि यसको चाहिँ नि राम्रो विकास हुन्थ्यो भन्ने मेरो चाहना छ र यसलाई चाहिँ पर्यटकीय केन्द्र यसलाई पर्यटक धार्मिक चाहिने पर्यटकीय स्थल घोषणा गर्नुपर्छ
र यसलाई चाहिँ विश्व सम्पदा सूचीमा समावेश गर्न तपाईँ हामी नै लाग्नु पऱ्यो। मन्दिरको चाहिँ नि पहलमा हामी चाहिँ नि बुद्धिजीवी राजनीतिक कर्मीहरू लगायतले चाहिँ नि यसलाई अगाडि बढाउनु पऱ्यो। मेरो चाहिँ अब हामीलाई जानकारी भएअनुसार स्वर्गद्वारी आश्रमको अब दाङमा पनि प्रशस्त मात्रामा जग्गाहरू भएको अवस्था र श्रद्धालु भक्तजनहरूले चढाएको भेटीबाट पनि यहाँको एकदमै आर्थिक के भन्छ कलेक्सन अथवा आर्थिक अवस्था पनि एकदमै राम्रो भएको, तर यो आर्थिक जुन आर्थिक छ यसलाई चाहिँ यहाँको जुन व्यवस्थापन समिति छ यसले चाहिँ उचित रूपमा र न्यायोचित तरिकाले व्यवस्थित तरिकाले परिचालन गर्न नसकेको हुँदा अलिकति भक्तजनहरूलाई लगायत यहाँको जुन जति हुनुपर्ने हो जति वृद्धि विकास र यहाँको भौतिक संरचनाहरू जति बन्नुपर्ने हो त्यति बन्न सकेको छैन भन्ने कुरा आइरहेको छ। त्यस्तो केही चाहिँ यहाँ त्यस्तो केही लाग्छ? अब त्यो चाहिँ नि आर्थिक हिनाबिना भन्ने कुरो चाहिँ सुन्नमा आएको छैन, अडिट भइरहेको छ। यहाँको चाहिँ नि भेटीहरू चाहिँ जो भेटीहरू चाहिँ नि तीर्थालुबाट चाहिँ नि पर्यटकहरूबाट चाहिँ सङ्ग्रह भएको भेटी बैङ्कमा चाहिँ सङ्ग्रह गर्ने व्यवस्था छ र यहाँ चाहिँ पैसाहरू जो बाक्सामा चाहिँ त्यो चन्ना बाक्साहरू छन् दान पेटिकाहरू छन् ती पेटिकाहरू समिति मार्फत नै यहाँ तिन साँचीको व्यवस्था छ, त्यो म भित्र छिर्न पाएको छैन। उहाँहरू सबै बसेर तिन साँचीले चाहिँ त्यो पेटिकाहरू अब दान पेटिकाहरू फुलफिल भएपछि गणना गर्ने र मुजुरमा उठाएर लगेर बैङ्कमा ब्यालेन्स गर्ने र त्यही पैसोबाट यहाँका कर्मचारी यहाँका कामदारीहरू ब्राह्मणहरू मन्दिरको चाहिँ हमन गर्नको लागि आवश्यक पर्ने चोरो घिउ लगायतका वस्तुहरू खरिदी ल्याउने त्यसैबाट चलिरहेको छ। आर्थिक हिँडाइन भएको जस्तो मलाई लाग्दैन। अलिकति व्यवस्थित गर्नलाई त सबैले चाहिँ गर्नुपर्ने देखिन्छ। अब हामीलाई सुन्नमा आएअनुसार साबिकका चारवटा गाविस र अहिलेका साबिकका वडाहरूका अधिकांश जमिनहरू अधिकांश भन्नाले धेरैजसो जमिनहरू चाहिँ सुरुधारी आश्रमकै मातहतमा रहेको र कतिपय इभन भिडीका कतिपय जग्गा धनीहरूले पनि तिरो भएर यहाँ स्वर्गधारी आश्रममा आएर नै बुझाउने भएको हुनाले स्वर्गधारी आश्रमले आफ्नो जमिनमा केही नयाँ भौतिक संरचना बनाउनु गर्दाखेरि हरेक ठाउँहरूमा बाधा अवरोध गरेको अथवा चाहिँ गराउन नदिएको भन्ने यस्ता कुराहरू आइरहेको छ। यस्तो बारेमा जस्तो तत्कालै एउटा शून्यमा आएको कुरो कहाँनिर थियो भन्दाखेरि यही तल धरमपानीबाट बस पार गर्ने कार्यक्रम सायद मलाई लाग्छ नगरपालिका लगायत कताको बजेटहरू बन्ने एउटा सोच भइरहेको अवस्थामा स्वर्गधारी आश्रमले अलिकति अवरोध गऱ्यो, जग्गा दिएन र बनाउनु लागेको काममा पनि अलिकति अवरोध गऱ्यो भने कुरो नआएर यस्तो यस बारे तपाईँको जानकारी छ? म त्यति बेलाको कुराहरू म यहाँ थिइनँ, म बाहिर थिएँ। मैले पनि त्यो सुन्नमा आएको कुरा हो। धरमपानीमा चाहिँ त्यहाँ बजार व्यवस्थापन छ, त्यो नितान्त बजार बसेको जग्गा स्वर्गधारी आश्रमकै हो, आश्रमकै लालपुर्खाभित्रको जग्गा जमिन हो। त्यहाँ चाहिँ व्यापार बिजनेस गरेर खाने बस्ने भनेर पर्यटकहरूलाई सुविधा सेवा दिने भनेर त्यहाँ चाहिँ राखिएको हो धरमपानीका बजारहरूलाई र नितान्त सरकारको जग्गा हो र उहाँ मैले सुन्नमा आएअनुसार है बजारका व्यक्तिहरूले त्यहीँ बजारमा चाहिँ बजारभन्दा उतातिर साइडमा चाहिँ बस पार्क बनाउने भन्ने कुरो उहाँहरूको आयो रे र मन्दिरले फेरि यतातिर जुन यो गेट छ सरकारी मन्दिर उकालो लाग्ने गेट लिएर छ घोडा पार्क भन्छ प्रवेशद्वार लिएर बनाम जग्गा प्रशासन मन्दिरले दिन्छ यहाँनिर बनाम भन्ने कुरो मन्दिरको आयो कुराहरू धेरै टाढा पनि थिएन नजिकको चाहिँ रेसियो थियो र गाउँले उता खाला वडा नम्बर दुई अनुसारको चाहिँ फेरि होइन पर पुरन्दरा बनाउनु भन्ने कुरा तिनतिरका कुराहरू विवादमा आयो अरे। विवादमा आउँदाखेरि बजारेले पुरन्दरालाई पनि नस्वीकारेको र यतातिर घोडा पार्कमा पनि बनाउनलाई अस्वीकार गरेको हुँदा मन्दिरले चाहिँ पनि घोडा पार्कमा बनाउने हो भने हामी स्वीकारी छ जति पनि जग्गा उपलब्ध गराउन सक्छौँ। धरमपानी बजार यो नजिकै हो भनेपछि अब यहाँको भनाइअनुसार स्वर्गधारी आश्रम भन्दा पनि अब राजनीति चलखेलका हिसाबले र व्यापारीहरूको पहुँचका हिसाबले कसलाई कता अनुकूल मिल्छ त्यही के भन्छ अब खिचातानीका हिसाबले चाहिँ जुन ठाउँमा बसपार्क बन्नुपर्ने त्यो ठाउँमा नबनेर जस्तो स्वर्गधारीको प्रवेशद्वारमा खासमा आश्रमको चाहना चाहिँ स्वर्गधारीको प्रवेशद्वारमा नै बसपार्क बनोस् भन्ने बुझियो हजुर र धरमपानीका व्यापारीहरूको भनाइअनुसार र त्यहाँका बजारभन्दा उता साइड उहाँहरूलाई पाइक पर्ने साइड चाहिँ बन्नुपर्छ भन्ने भयो र अरू केही व्यक्तिहरूले त्यहाँभन्दा अझ पर कुन ठाउँ भन्नुभयो पुरन्दरा भन्ने ठाउँमा चाहिँ बन्नुपर्छ भन्ने हिसाबले त्यो खिचातानीको हिसाबले सायद मलाई लाग्छ त्यही व्यक्तिहरूको खिचातानीको हिसाबले चाहिँ बसपार्क बन्न सकेन। अब मैले चाहिँ नि यथार्थ गहिरो त्यहाँभित्र बसेर बुझ्न सकेको छैन, बाहिर सुन्नमा आएअनुसार
मैले चाहिँ यही कुराहरूलाई चाहिँ नि खिचेतानीकै कुराले गर्दाखेरि एक करोडको बजेट चाहिँ बस पार्कको चाहिँ नि ल्याप्स भएर गयो, फ्रिज भएर गयो भन्ने कुरा सुन्नमा आएछ। यसरी बजार र चाहिँ मन्दिर र गाउँले बसेर आखिर त्यो चाहिँ विकासको क्रममा उपयुक्त ठाउँमा विशेष छलफल गरेर बनाउनु पर्ने एउटा विकासबाट वञ्चित भयो भन्ने मैले सुन्नमा आएको कुरा हो। अब अलिकति प्रसङ्ग बदलौँ। अब यहाँ पूर्व शिक्षक पनि हुनुभयो र लामो समयसम्म यहाँले अध्ययन अध्यापन पनि गर्नुभयो, धेरैको भाग्य भविष्य बनाइदिनु पनि भयो र यो जुन वेद पाठशाला सर्वोदय आश्रमभित्र एउटा वेद पाठशाला छ र यहाँबाट विशुद्ध रूपमा संस्कृतका विद्यार्थीहरूको चाहिँ उत्पादन हुने र यहाँबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ विश्वभाषा क्याम्पस अब जस्तो काठमाडौँमा संस्कृत विश्वविद्यालय, त्यो दाङको संस्कृत विश्वविद्यालय, विश्वभाषा क्याम्पस लगायतमा पढ्छन्, के छ यहाँको शिक्षाको विषयमा? संस्कृत मात्रै हो अथवा जस्तो यहाँले अध्यापन गर्नुभएको त सायद मलाई लाग्छ धरमपानी बाल संस्कृत माध्यमिक विद्यालय धरमपानीमा अध्यापन गर्नुभयो, के छ यो माथिको जुन आश्रमभित्रको बाल संस्कृत माध्यमिक विद्यालय र तलको विद्यालयको बिचमा त्यस्तो कोर्डिनेसन अथवा त्यस्तो खिचातानी अथवा त्यस्तो मन मालिने त त्यस्तो केही छ? त्यस्तो छैन। यसको 2032 सालमा हाम्रो यो चार गाविस मसिना रोल्पाको मसिना सहित र हजुरको यो हाम्रो भिङ्ग्री गाविस उति बेलाको पुरानो साबिक भिङ्ग्री गाविस, कोचिबाङ गाविस, गोठेबाङ गाविस, यता रोल्पाको चाहिँ मसिना गाविस, जुरो जोबाङ, यो सबै समेटेर त्यति बेला चाहिँ यहाँका हाम्रा पुर्खाहरू बसेर अग्रजहरू बसेर विद्यार्थीहरूलाई पठन पाठबाट वञ्चित भयो भन्ने हिसाबले चाहिँ सरकारी मन्दिरसँग त्यति बेलाका महन्त महाराज चाहिँ सँग समन्वय गरेर विद्यालय माग गरेर चाहिँ राखौँ भन्ने कुरो आयो, संस्कृत विद्यालय राखौँ भन्ने कुरो आइसकेपछि 2032 सालमा चाहिँ नि सरकारीकै सुझाव र सल्लाहअनुसार र गाउँको चाहिँ चार चाहिँ गाविसको चाहिँ सल्लाहअनुसार धरमपानी भन्ने ठाउँमा जो अहिले बाल संस्कृत मावि छ त्यहाँनिर चाहिँ विद्यालय स्थापना गरियो। बाल संस्कृत मावि चाहिँ चल्दै चल्दै आयो, आइसकेपछि त्यसमा चाहिँ 49 सालमा त्यस्तै राजनीति खिचेरले गर्दा त्यो मावि 8-10 कक्षा सारीमा सर्यो, उमा महेश्वरीमा परिणत गरायो संस्कृत मावि सारीमा। यहाँ चाहिँ 6 र 7 कक्षा दुइटा मात्र रह्यो। त्यति बेलाको चाहिँ म सिनियर निमाविको चाहिँ टिचर भएको नाताले 2049 साल पुसको 13 गतेदेखि मैले प्रह चाहिँ निमित्त प्रह सम्हालेँ र शिक्षाले मलाई प्रह तोक्यो। तोकिसकेपछि फेरि हामी गाउँलेहरू मिलेर सरकारी सम्बन्ध गरेर कक्षा 1 देखि 8 सम्म बनाउँदै बनाउँदै लगेर फेरि तत्कालीन अवस्थामा म यहाँको व्यवस्थापक दुर्गानन्द महाराज हुनुहुन्थ्यो, उहाँसँग अनुरोध गरेर ल विद्यालय त हाम्रो त यो पाइभेका केटाकेटी त पठन पाठन वञ्चित हुने, शिक्षाबाट वञ्चित हुने महाराजी के गरौँ भन्ने कुरो गर्दाखेरि र संस्कृतै पुनः चाहिँ स्थापना गर्ने भने म धरोटीको लागि 1.5 लाख थिएँ म दिन्छु भनेर दुर्गानन्द महाराजले भन्नुभयो र मैले मेरै पहलबाट समितिको निर्णय गराएर उहाँ चाहिँ 1.5 लाख दिएर त्यो पैसा भैँमा पनि थियो चेक काटेर लगाएर धरी राखेर फेरि पुनः चाहिँ यहाँ चाहिँ मावि सञ्चालन 57 सालदेखि मावि सञ्चालन गर्नु हो। मावि प्रसाविक मावि भयो, बाल संस्कृति मावि सञ्चालन गर्यो। 58 सालमा चाहिँ द्वन्द्वकालीन अवस्थामा विद्यालय फेरि ध्वस्त भयो, तहस नहस भयो, माओवादीले सब ध्वस्त गरे, सारा सबै कागजपत्र जलाए, त्यहाँका चाहिँ सामग्री सबै उठाएर लगे। भनेपछि जुन अब माओवादी सुरु गरेको जनयुद्धको कालमा यो सर्वोदय आश्रमभित्रको जुन संस्कृत माध्यमिक विद्यालय थियो त्यहाँका सबै शैक्षिक सामग्री लगायत सबै कुराहरू नै माओवादीले चाहिँ एक प्रकारले बन्द गरिदियो। हजुर, 58 साल फाउन 13 गति अनि त्यसपछि अब फेरि हामीले चाहिँ यो के गर्ने भन्ने फेरि चार गाविसका चाहिँ सबै प्रतिनिधि अभिभावकहरूलाई भेला गरेर कुरो गर्दाखेरि अब हामीले त्यहाँनिर फेरि उहाँहरूले अब यहाँनिर संस्कृत पठनताको गर्न पाइँदैन, यो चाहिँ मगरात मुक्ति मोर्चाद्वारा चाहिँ माओवादी सङ्गठन भन्ने कुरो चाहिँ भयो हुनाले अब के गर्ने हामीले यसलाई भन्ने कुरो भइसकेपछि फेरि हामी चाहिँ सबै अभिभावक भेला भएर यसलाई फेरि पुनः चाहिँ साधारण विषय पठन पाठनको अनुमति मागौँ भनेर यहाँबाट चाहिँ काम जिल्ला शिक्षा हुँदै सुर्खेत गएर काठमाडौँ गएर त्यति बेलाको बालकृष्ण खानद्वारा यसलाई चाहिँ हामीले साधारण विषय पठन पाठन गर्ने अनुमति मात्र ल्याएको हो। बाल संस्कृत मावि नै छ यस्तो इतिहास भनेको तपाईँको 32 सालमा स्थापना भएको सरदारी मन्दिरबाट 36 जना विद्यार्थी यहीँबाट खाना सबै खाना लगाउन सबै सेवा सुविधा पाएर यहाँबाट वेदको सेवा गरेर पढ्न जान्थे। यहाँनिर नेपालभरिका ब्राह्मणका छोराहरू 36 जना कोटा थियो तर पढ्न जान्थ्यो,
पछि गएर हाम्रो चाहिँ सहमतिबाट यो 1958 सालतिर जब पछि आइसकेपछि सरकारीमा नै वेद विद्यालय छुट्टै खोल्ने भनेर सहमति एउटा भएको कुनै द्वन्द्व छैन एकदमै आफ्नो अमूल्य समयको बावजुद पनि संयोगले यहाँको विषयवस्तुको बारेमा यहाँलाई धेरै जानकारी भएको हुनाले र संयोगले यहाँसँग आजको पवित्र दिन र यस पवित्र तीर्थस्थल स्वर्गदारीको प्राङ्गणमा यहाँलाई भेट्ने एकदम हामीलाई सौभाग्य मिल्यो यसको लागि र यहाँको विषयवस्तुको बारेमा यहाँलाई जानकारी भएसम्म आफूले बुझेसम्म जानेसम्म र सुनेसम्म जति कुराहरू चाहिँ यहाँले हामीलाई प्रकाश पारिदिनुभयो आशा छ यहाँको जुन कुरा छ यो कुराले यस विषयमा जान्न चाहने हाम्रा दर्शक श्रोताहरूलाई एकदमै एउटा राम्रो ज्ञानको रूपमा चाहिँ जानेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ र आजको दिनमा यहाँले जुन हामीलाई चाहिँ सद्भाव देखाएर सहयोग गर्नुभयो यसको लागि यहाँलाई रावल म्युजिक तर्फबाट मुरीमुरी धन्यवादको साथमा हार्दिक धन्यवाद र आउँदै गरेको तिहार नेपाल सम्वत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना हामी बिदा हुन्छौँ हस्त धन्यवाद नमस्कार जय सरकार हस् त मेरो पनि अन्तमा यो स्वर्गदारी पवित्र तीर्थको के अरे भविष्य यसको पर्यटकीय तीर्थन घोषणा गर्न र यसलाई विश्व सम्पदा सूचीमा समावेश गर्नको लागि हामी सबैको चाहिँ नि अभिवादता होस् र हाम्रा यो परुमारालले चाहिँ आफ्नो उसबाट के अरे भिक्षाबाट चाहिँ आफ्नो दक्षिणबाट किने खरिद गरेका चाहिँ दाङ दिउखुरीका हाम्रा बिगौँ जग्गाहरू स्वतन्त्र रूपमा चाहिँ नि यस मन्दिरको चाहिँ नि माताद्वारा चल्ने व्यवस्था सबै मिलेर चाहिँ सफल पारो भन्ने मैले चाहिँ एउटा लक्ष्य राख्दै सबैमा त्यसमा चाहिँ एउटा स्वतन्त्र रूपमा जग्गाहरू चाहिँ धेरै हडपिएका छन् 1300-1400 बिघाबाट जम्मा 1050 बिघामा झऱ्यो भन्ने सुन्नमा आएको छ अहिले त्यहाँबाट आएसम्म केही पनि आएको छैन नितान्त भेटीबाट चलिराखेको छ ती जग्गा पनि स्वतन्त्र रूपमा यो मन्दिरको चाहिँ चलोस् र यसमा कसैले आँखा नलगाएर यसलाई पवित्र तीर्थस्थल यसलाई चाहिँ धार्मिक पर्यटन केन्द्र बनाएर विश्व सम्पदा सूचीमा समावेश गरेर यसको उन्नति प्रगति देख्न पाऊँ भन्ने मैले पनि आशा राख्दै यस पवित्र धामको